काठमाडौँका मेयर बालेन्द्र शाहलाई अगाडि राखेर मन्त्री र सचिवहरूलाई प्रधानमन्त्रीको निर्देशन सुकुम्बासी र तिनकुनेको जग्गा समस्या समाधान गर्नु सञ्चारकर्मीसँग प्रधानमन्त्रीको दुखेसो कामको तारिफ होला भनेको त जन आलोचना पो भयो। नयाँ दलको हुरीले मलाई नै उडाउला जस्तो लाग्यो अनि म गोर्खा जाने माहौल बनेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको स्पष्टोक्ति। सुन काण्डमा ठुला बडाको संलग्नता देखियो। धन्यवाद दिनुपर्नेमा नेकपा एमाले संसद अवरुद्ध गरेको प्रधानमन्त्री प्रचण्डको दुखेसो। प्रधानमन्त्री दाहाल भदौको 30 गते अमेरिका जाने, असोज 4 मा चीन जाने दाङ पुगेर कृष्ण बहादुर महराले भने सुन तस्करी प्रकरणमा सरकारलाई सघाउन तयार छु। आफ्नै नेता कृष्ण बहादुर महराका बाबु छोरामाथि अनुसन्धान गर्न सिआइबीलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। गिरिबन्धु टी स्टेट्सको जग्गा प्रकरणमा बिस्तारै अनुसन्धान सुरु हुन्छ भनेपछि आत्तिए केपी शर्मा ओली नागरिकको अधिकारप्रति संवेदनशील हुन काठमाडौँ महानगरपालिकालाई मानव अधिकार आयोगको आग्रह। हामीलाई झुन्डाएर मार्ने योजना थाहा पाएपछि आफूले सांसद विघटन गरिदिएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको खुलासा। कम्युनिस्ट आन्दोलन जोगाउन प्रतिनिधि सभा विघटन गरेको भनाई। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र मेयर बालेन्द्र शाह बीच भयो भेटवार्ता। भीम रावल पुनः नेकपा एमालेमा सक्रिय हुँदै लामो समयपछि केपी शर्मा ओलीसँग भलाकुसारी। डिजल र मेट्रितेलको भाउ लिटरमा 14 र पेट्रोलमा 5 रुपियाँले बढेर आयो। विदेशमा रहेका नेपालीहरूको मतदाता नामावली सङ्कलनको तयारी अन्तिम चरणमा। राजस्व सङ्कलन बढाउन भू उपयोग नियमावली संशोधन गर्दै जग्गाको किट्टाकाट खुलायो। सांसद सुनिल शर्मालाई कारबाहीको माग गर्दै अखिल क्रान्तिकारीले गर्यो प्रदर्शन। पारस खड्का क्रिकेट सङ्घको काठमाडौँ जिल्ला सदस्यमा भए निर्वाचित। पुँजी बजार विकासको लागि प्रधानमन्त्री प्रचण्ड सरकारले गर्यो बोल्ड निर्णय। निजी कम्पनी पब्लिकमा रूपान्तरण हुने बित्तिकै सेयरमा लिस्टेड हुने। कक्षा 12 को नतिजा सार्वजनिक 51.91% विद्यार्थी उत्तीर्ण। कक्षा 12 को परीक्षामा आधाभन्दा धेरै विद्यार्थी फेल। र 100 क्विन्टल भनिएको सुन गालेर जोग्दा 60 किलो 716 ग्राम मात्रै। ब्रेक्सुबाट निकालिएको सुन हिजोभन्दा आज 73 ग्राम कम। तस्करी भएको सुन नेपाल राष्ट्र बैङ्कले खरिद गर्ने गर्यो घोषणा। सुन तस्करी प्रकरणमा थप 3 जना चिनिया नागरिक पक्राउ। 30 लाख रुपियाँ बरामद। चिनिया व्यापारीले सामान रोकियो भनेपछि भन्सारसँग कुरा गरेको कृष्ण बहादुर महराको खुलासा। कृष्ण बहादुर महराले भने अनुसन्धानका लागि बोलाउनुस् भनेको छु, जुनसुकै बेला पनि जान सक्छु। संसद विघटन नगरेको भए हाम्रो आन्दोलन ध्वस्त पारिदिने थिए भन्दै केपी शर्मा ओलीको भनाई। प्रचण्ड माधव लक्षित केपी शर्मा ओलीको टिप्पणी। दक्षिणपन्थी स्वार्थीको झोले हुन्। कृष्ण बहादुर महराका बाउछोरामाथि अनुसन्धान हुन्छ। सिआइबीलाई निर्देशन दिइसकेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति। देउबा र माधव कुमार नेपाल बीच झण्डै 2 घण्टा गोप्य छलफल। शाही परिवारको क्वार्ज क्रिस्टल गोर्खामै राख्न प्रधानमन्त्री प्रचण्ड सकारात्मक। सरकारको दोहोरो चरित्र। पीडितसँग कारबाही गर्ने सम्झौता। उपेन्द्र यादवसँग भने केही नगर्ने प्रतिबद्धता। हामीलाई झुन्डाएर मार्ने योजना थाहा पाएपछि संसद विघटन गरिदिएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन काठमाडौँका मेयर बालेन्द्र शाह र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता भएको छ। काठमाडौँका मेयर बालेन्द्र शाहलाई अगाडि राखेर मन्त्री र सचिवहरूलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्देशन दिँदै सुकुम्बासी र तिनकुनेको जग्गा समस्या समाधान गर्न भनेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँ महानगरपालिकाका मुख्य 2वटा समस्या समाधानका लागि मन्त्री र सचिवहरूलाई निर्देशन दिएका हुन्। हिजो मङ्गलबार दिउँसो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड तथा
मन्त्री परिषदको कार्यालयमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, मुख्य सचिव वैकुण्ठ अर्याल, विभिन्न मन्त्रालयका सचिवहरू लगायतसँग छलफल गर्दै प्रधानमन्त्रीले तीनकुनेमा अधिग्रहण गरिएको जग्गामा देखिएको मुआवजा समस्या समाधान र काठमाडौँ उपत्यकाको सुकुम्बासी समस्या व्यवस्थापन गर्न निर्देशन दिएका हुन्। प्रधानमन्त्रीले भनेका छन्, सार्वजनिक महत्त्वका विषयको दीर्घकालीन अर्थ हुन्छ। त्यस्ता विषयमा हामीले सबैभन्दा बढी ध्यान दिनुपर्दछ। एउटा मन्त्रालय र निकायसँग जोडिएको विषय अन्ततः सार्ने र समस्याबाट उम्किने काममा हामी कसैले पनि गर्नु हुँदैन। त्यसतर्फ तपाईँहरूले ध्यान दिनुहोस्, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्देशन दिएका हुन्। छलफलमा उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ, शहरी विकास मन्त्री सीता गुरुङ, भूमि व्यवस्थापन शहरी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठ लगायतका मन्त्रीहरू समेत उपस्थित रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, बैठकमा तीनकुने अधिग्रहण गरिएको जग्गा नेपाल सरकारको नाममा आइसकेको परिस्थितिमा पनि मुआवजा र समस्या समाधान हुन बाँकी रहेकोले त्यसको दीर्घकालीन समस्या कसरी गर्ने एवं तीनकुने जडीबुटी अन्डरपासको काम कसरी प्रभावकारी बनाउने भन्ने छलफल भएको बताइएको छ। छलफलमा काठमाडौँ उपत्यकाको सुकुम्बासी समस्याका समाधानका लागि भएका प्रयासहरू र त्यसलाई निष्कर्षमा पुर्याउन अन्तर्क्रिया सामान्य प्रभावकारी बनाउने विभिन्न विकल्पबारे छलफल भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता कक्षा 12को नतिजा सार्वजनिक भएको छ। गत 26 वैशाखदेखि 5 जेठसम्म चलेको परीक्षाको नतिजा हिजो अपराह्न सार्वजनिक भएको हो। राष्ट्रिय परीक्षा बोर्डले नियमित र ग्रेड वृद्धि गरी 4,48,000 विद्यार्थी सहभागी भएकामा करिब 51.91% अर्थात् 1,82,000 परीक्षार्थी मात्र ग्रेड उत्तीर्ण भएको जानकारी प्राप्त भएको छ। 49.09% भने नन ग्रेड भएका बोर्डका अध्यक्ष महाशरम शर्माले जानकारी दिएका छन्। गत वर्ष देशभरका 1,457 परीक्षा केन्द्रबाट उनीहरूले परीक्षा दिएका थिए। बोर्डले 35% भन्दा कम अङ्क ल्याउनेलाई नन ग्रेडमा राख्दै आएको छ। उनीहरूले माथिल्लो तह अध्ययन गर्न पाउने छैनन् र पुनः ग्रेड वृद्धिको करिब परीक्षा दिन पाउने जानकारी प्राप्त भएको छ। दर्शकबिन, कक्षा 12को परीक्षामा आधाभन्दा विद्यार्थी फेल भएका छन्। दर्शकबिन, यसैबीच यता सञ्चारकर्मीहरूसँग प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दुखेसो पुगेका छन्। कामको तारिफ होला भनेको त झन् आलोचना पो भयो भनेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार सुशासनका काममा अगाडि बढिरहेको र पछिल्लो समयमा यसका परिणाम पनि सार्वजनिक भइरहेको भन्दै तर सरकारका यी कामलाई हेरेर राम्रोलाई राम्रो भन्ने संस्कार नदेखिएको बताएका छन्। उनले उनको निवास सरकारी निवास बालुवाटारमा विभिन्न सञ्चार माध्यमका सम्पादकहरूसँगको अन्तर्क्रिया कार्यक्रममा उनले सुन प्रकरण पक्राउ प्रकरणमा सरकारको सुशासनको प्रतिबद्धताको पछिल्लो उदाहरण हो भने प्रधानमन्त्री दाहालले भने त्यतिका धेरै सुनलाई तस्करले विभिन्न स्थलबाट बाहिर ल्याएर लाने क्रममा सरकारले पक्राउ गरे कयौं मानिसहरू पक्राउ परेका छन् र अनुसन्धान भइरहेको छ। यस्तो अवस्थामा पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकारलाई धन्यवाद दिनुको सट्टा झन सांसद अवरुद्ध गरेको छ। यसरी सांसद रोकिएको छ कि मानव सरकारले सुन पक्राउ गरेर कुनै गल्ती पो गर्यो कि। प्रधानमन्त्री दाहालले नेकपा एमाले केही दिन यतादेखि सांसद अवरुद्ध गरेको प्रसङ्ग उल्लेख गर्दै सरकारले एकपछि अर्को गरी भ्रष्टाचारका काण्ड सार्वजनिक गरी सुशासनको प्रत्याभूति दिने गरी काम गरिरहेको स्पष्ट पारिरहेका हुन्। त्यसलाई अनदेखा जस्तो गरेर उल्टै जनताका आवाज मुखरित हुने ठाउँ सांसद नै अवरुद्ध गर्ने जायज नभएको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। नेपालमा सुन एकातिरबाट आउने अर्को देशमा जाने गरेको अहिले आएर थाहा भएको र त्यस्तो सूचना थाहा पाएपछि आफ्नै माताहतको एकजना सहसचिव खटाएर सो सुनको पिक्सा गरेरै पक्राउ गर्न लगाइएको उनको जानकारी रहेको छ। अहिले जारी गरेको अनुसन्धानबाट पनि सरकारले यो अवैध कारोबार केवल विभिन्न स्थलको प्रहरी र भन्सारको मात्र नभएर ठुला बुढाहरू र कतिपय विदेशी नागरिककै संलग्नता देखिएको खुलासा गरेका छन्। यसलाई अनुसन्धान गरी निष्कर्षमा पुर्याएर दोषीमाथि कारबाही गर्न कडाइका साथ लाग्न प्रहरी तथा प्रशासनलाई पनि भनिएको र निर्देशन दिएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्देशन बताएका छन्। उनले सुन प्रकरण जस्तै यसअघिका विभिन्न प्रकरणमा पनि दोषीलाई नछोडिने निष्फिक्री अनुसन्धान गर्न प्रहरीलाई भनिएको पनि जानकारी दिएका छन्।
यसैबीचमा माओवादी केन्द्रका नेता कृष्णबहादुर महरा र उनका छोराको नाम पनि यस प्रकरणमा जोडिएको एक प्रश्नमा उनले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले आफ्नो प्रतिवेदनमा नाम समावेश गरेको विषयमा सोधिएको र यस विषयमा प्रहरीले एकाध दिनमै त्यसलाई स्पष्ट पार्ने बताएको भन्दै दोषी देखिए कसैलाई पनि नछोड्न भनेको बताएका छन्। यसैबीच प्रहरीले आफ्नो सक्दो प्रयासबाट अनुसन्धान गरिरहेको र यसमा अपराधीको देश हुँदैन भने जस्तै विभिन्न देशका नागरिक नै यसमा संलग्न भएको देखिएकाले यसको अनुसन्धान गर्न सबैले सहयोग गर्नुपर्ने उनले बताएका छन्। यसैबीच सुन प्रकरणमा कृष्णबहादुर महरालाई पनि छानबिनमा ल्याउन र पक्राउ गर्न निर्देशन दिएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेता भीम रावल बीच भेटवार्ता भएको छ। भीम रावल पुनः नेकपा एमालेमा सक्रिय हुँदैछन्। लामो समयपछि केपी शर्मा ओलीसँग भेटवार्ता गरेका हुन्। मङ्गलबार केन्द्रीय पार्टी कार्यालय च्यासलमा लामो समयपछि नेता भीम रावलले अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरेका हुन्। उनीहरूबीच भएको भेटमा ओली र रावल बीच देशको समसामयिक राजनीतिक घटनाक्रम र पार्टीको पछिल्लो अवस्थाबारे छलफल भएको जानकारी प्राप्त भएको छ। नेता भीम रावलले लामो समयपछि भएको भेट सकारात्मक भएको जानकारी दिएका छन्। हाम्रो बीचमा भेट नभएको धेरै भएको थियो। आज एक अर्कासँग के कस्तो छ भन्ने भलाकुसारी भयो र अहिले देशको स्थिति पार्टीको अवस्था के छ कस्तो छ भन्ने कुराकानी भयो। धेरै लामो कुराकानी भएन, फेरि भेट्ने कुराकानी भएको छ। अध्यक्ष ओलीसँगको भेटपछि नेता भीम रावलले भने पछिल्लो समय भीम रावल पुनः पार्टीमा सक्रिय हुँदैछन्। पार्टीको 10औं राष्ट्रिय महाधिवेशन यता अध्यक्ष ओलीसँग सम्बन्ध राम्रो नभएका भीम रावल त्यस यता पार्टी काममा समेत सक्रिय नभएका रावलले केही समय अगाडि गिरिया जिल्ला आसाममा नेकपा एमालेका नेता र कार्यकर्ताहरूसँग उनले पार्टीका गतिविधि र काम कारबाहीको बारेमा छलफल गरेका थिए। नेकपा हुँदाबाटै ओली र रावलको सम्बन्ध चिसिएको थियो। 10औं महाधिवेशनमा केपी शर्मा ओली विरुद्ध अध्यक्षमा रावलले उम्मेदवारी दिएपछि उनीहरूबीच बोलचाल नै बन्द भएको हो। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपालमा आयल निगमले पेट्रोल र डिजलको मूल्य वृद्धि गरेको छ। मङ्गलबार राति बसेको निगम सञ्चालक समिति बैठकले डिजल र मट्टीतेलमा प्रति लिटर 14 र पेट्रोलमा लिटरमा 5 रुपियाँले बढाएर मूल्य समायोजन गरेको निगम स्रोतले जानकारी दिएको छ। अब पेट्रोलको उपभोक्ता मूल्य प्रति लिटर 175 रुपियाँ र डिजेल तथा मट्टीतेलको मूल्य 164.5 रुपियाँ प्रति लिटर हुने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, डिजल र मट्टीतेलको भाउ लिटरमा 14 र पेट्रोलमा 5 रुपियाँले बढेको छ। दर्शकबिन यसैबीच यता विदेशमा रहेका नेपालीहरूको मतदाता नामावली सङ्कलनको तयारी अन्तिम चरणमा पुगेको छ। गैर आवासीय नेपाली सङ्घ एनआरएनका कार्यकारी अध्यक्ष डाक्टर बद्री केसीको नेतृत्वमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियासँग भेटवार्ता भएको छ। निर्वाचनमा आयोगमा भएको भेटमा सङ्घका कार्यकारी अध्यक्ष बद्री केसीले विदेशमा रहेका नेपालीहरूको मताधिकारको अधिकार कार्यान्वयनमा भइरहेको पछिल्लो प्रगतिको सम्बन्धमा चासो व्यक्त गरेका थिए। उक्त भेटमा प्रमुख निर्वाचन आयुक्त थपलियाले विदेशमा रहेका नेपालीहरूको मतदाता नामावली सङ्कलनको तयारी अन्तिम चरणमा पुगेको जानकारी दिएका छन्। निर्वाचन आयोगले सम्बन्धित देशका सरकारी निकायहरू सहित गैर आवासीय नेपाली सङ्घलाई पनि सहकार्य र सामान्य गरेर मतदाता नामावली सङ्कलन गर्ने प्रमुख निर्वाचन आयुक्त थपलियाले बताएका छन्। त्यसका लागि गैर आवासीय नेपाली सङ्घले सहकार्य सामान्य र सहजीकरण गर्नुपर्ने उनले बताउँदै नामावली सङ्कलन लगायतका लागि आवश्यक कानुनी सहित केही आन्तरिक तयारी पुरा गरी आयोगले छिट्टै काम सुरु गर्ने समेत उनको भनाइरहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। पुँजी बजार विकासको लागि प्रधानमन्त्री प्रचण्ड सरकारले बोल्ड निर्णय गरेको छ। निजी कम्पनी पब्लिकमा रूपान्तरण हुने बित्तिकै आइपिओ निकाल्न सकिने बताइएको छ। पुँजी बजार विकासको लागि प्रचण्ड सरकारले बोल्ड निर्णय लिएको छ। हिजो मङ्गलबार बसेको मन्त्री परिषद बैठकले धितोपत्र दर्ता तथा निष्कासन 7औं संशोधन नियमावली 2080लाई स्वीकृत गरेको छ। नियमावली स्वीकृत भएसँगै अब निजी कम्पनी पब्लिकमा रूपान्तरण हुने बित्तिकै आइपिओ जारी गर्न पाउने भएका छन्। हाल आइपिओ निष्कासन गर्न पब्लिक लिमिटेडमा रूपान्तरण भएको 2 वर्ष पुग्नुपर्ने व्यवस्था रहेको छ। तर प्रधानमन्त्री प्रचण्ड सरकारले भने बोल्ड निर्णय गर्दै यस्तो डिसिजन लिएको हो।
दर्शक महानुभावहरू यसैबीच यता राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान पारस खड्का काठमाडौँ जिल्ला क्रिकेट सङ्घको सदस्यमा निर्वाचित भएका छन्। मङ्गलबार काठमाडौँको नक्सालमा भएको साधारण सभाले उनलाई कार्यसमिति सदस्य चयन गरेको छ। साधारण सभाले दिवाकर घलेको अध्यक्षतामा 15 सदस्यीय जिल्ला कार्यसमिति चयन गरेको छ। हिजो भएको काठमाडौँ जिल्ला क्रिकेट सङ्घको चौथो अधिवेशनबाट मलाई जिल्ला कार्यसमिति सदस्य बनाई आधिकारिक रूपमा नेपाल क्रिकेटको विकास तथा विस्तारको लागि अगाडि बढ्न सहयोग गर्नुहुने सबैमा विशेष आभार प्रकट गर्न चाहन्छु। पारस खड्काले सामाजिक सञ्जाल मार्फत यस्तो जानकारी दिएका हुन्। दर्शकबिन यसैबीच यता नागरिकको अधिकारप्रति संवेदनशील हुन काठमाडौँ महानगरपालिकालाई मानव अधिकारले आग्रह गरेको छ। राष्ट्रिय मानव अधिकार आयोगले काठमाडौँ महानगरपालिकालाई नागरिकहरूको अधिकारप्रति संवेदनशील हुन आग्रह गरेको छ। मङ्गलबार प्रेस विज्ञप्ति निकालेर आयोगले तामाखुसी खोलाको स्ल्याब हटाउँदा त्यस आसपास रहेका घरको जग्गामा असर परेको स्थानीयलाई आवाजावतका लागि कठिनाई भएको र हैजा वा संक्रमण रोगहरू फैलिन सक्ने भन्दै संवेदनशील हुन आग्रह गरेको हो। प्रवक्ता डाक्टर टीकाराम पोखरेलद्वारा हस्ताक्षरित विज्ञप्तिमा फुटपाथ व्यवसायीहरूको अधिकार संरक्षण हुन नसकेको भन्दै त्यसतर्फ ध्यान दिन पनि आग्रह गरेको छ। नागरिकहरूको स्वास्थ्य, सुरक्षित बसोबास एवं स्वच्छ वातावरणको अधिकारको सम्मान गर्दै मानव बस्ती विकास निर्माण कार्य गर्दा ठोस योजना र कार्यक्रमसहित कार्ययोजना गर्न कार्यान्वयन गर्दा नागरिकहरूमा पर्ने नकारात्मक प्रभाव न्यूनीकरणमा ध्यान दिन समेत आयोगले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई निर्देशन दिएको छ। दर्शक महानुभावहरू यसैबीच यता नयाँ दलको हुरीले मलाई नै उडाउला जस्तो भयो अनि म गोर्खा जाने मनोबल भएको माहौल बनेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गत निर्वाचनमा आफू निर्वाचन चितवनबाट गोर्खा जानुमा नयाँ दलको हिम कारण रहेको स्वीकार गरेका छन्। रवि लामिछाने नेतृत्वको राष्ट्रपाका कारण प्रचण्ड चुनाव लड्न गोर्खा गएको टिप्पणी यसअघि हुँदै आएको थियो। प्रचण्ड लगायत माओवादी नेताहरूले सो टिप्पणीको विभिन्न ढङ्गले खण्डन गर्दै आएका थिए। मङ्गलबार अपराह्न सञ्चारकर्मीहरूसँगको अन्तर्क्रियामा भने प्रधानमन्त्री दाहालले सो कुरा स्वीकार गरेका छन्। राम्रो काम गर्दा गर्दै पनि जनतामा आवेग र भावना नयाँ दलहरू हो कि जस्तो देखिएको बताउँदै उनले भने चितवनको जनप्रतिनिधिहरूको हिसाब आफ्नो निर्वाचन क्षेत्रमा शिक्षा, स्वास्थ्य र पूर्वाधार सबै क्षेत्रमा अभूतपूर्व माहौल थियो, तर नयाँ दलको हुरी यस्तो आयो कि मलाई पनि उडाउला जस्तो भयो। गोर्खा जाने माहौल बन्यो प्रधानमन्त्री प्रचण्डले भने, तर गोर्खा जाँदा खुसी नै लागेको उनको भनाइरहेको छ। ठुला पार्टीले राम्रो काम गर्दा गर्दै पनि जनतामा आवेग र सेन्टिमेन्टल नयाँ दलप्रति हो कि भन्ने देखिएको उनले बताउँदै, तर तिनीहरू खहरे जस्तै भएको दावी गर्दै उनले भने आउने जाने भइरहन्छ, सबै खहरे आइहार्यो भने त विकास भन्ने हुँदैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यस्तो बताएका छन्। दर्शकबिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय बाहिर बरामद सुन गालेर जोग्दा 60 किलो 716 ग्राम पाइएको छ। नेपाल राष्ट्र बैंकको टक्सार महाशाखाका प्रमुख थानेश्वर आचार्यका अनुसार ब्रेक्सुबाट छुट्याइएको सुन गालेर जोग्दा 60 किलो 716 ग्राम पाइएको बताइएको छ। गाल्नु अघि यो सुन 60 किलो 789 ग्राम थियो। गाल्दाखेरि सुन 73 ग्राम घटेको बताइएको छ। राजस्व अनुसन्धान विभागले 3 साउनमा सिनामङ्गलबाट सुन सहितको 155 किलो ब्रेक सु बरामद गरेको थियो। मोटरसाइकल र स्कुटरको ब्रेक सुभित्र लुकाएर सुन ल्याइएको पाइएको थियो। त्यसबेला ब्रेक सु सहितको तौल लिएको थियो। सिआइबी, राजस्व, नेपाल राष्ट्र बैंक र टक्सार कार्यालयका प्रतिनिधिहरूको रोभरमा सुन गालेर जोखिएको हो। सुन प्रकरणको अनुसन्धान 19 दिनसम्म गरेर राजस्व अनुसन्धान विभागले थप छानबिनको जिम्मा सिआइबीलाई लगाएको हो। सिआइबीले सङ्गठित अपराध र राजस्व छलीको कसुरमा यो प्रकरण अनुसन्धान गरिरहेको छ। दर्शक महानुभावहरू, ब्रेक्सुबाट निकालिएको सुन हिजोभन्दा आज 73 ग्राम कम भएको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता तस्करीको सुन नेपाल राष्ट्र बैंकले खरिद गर्ने जानकारी प्राप्त भएको छ। तस्करीको 60 किलो 716 ग्राम सुन नेपाल राष्ट्र बैंकले खरिद गर्ने भएको हो। सुन गालिएपछि महाशाखाका निर्देशक थानेश्वर आचार्यले गुणस्तर परीक्षणपछि अन्तर्राष्ट्रिय मूल्यमा 5% थपेर सुन नेपाल राष्ट्र बैंकले खरिद गर्ने जानकारी
जानकारी दिएका छन्। नेपाल सरकारले सुन प्रक्रिया अगाडि बढाउँदछ। प्रक्रिया पुगेपछि हामीले अन्तर्राष्ट्रिय मूल्यमा 5%ले थपेर यो सुन किन्नेछौँ उनले बताएका छन्। सुन गालिएसँगै अब गुणस्तर परीक्षण हुने उनको भनाइरहेको छ। नेपाल राष्ट्र बैंकको टक्सार महाशाखाले भन्सार कार्यालय बाहिर बरामद भएको सुन 60 किलो 716 ग्राम रहेको जानकारी प्राप्त भएको छ। यसैबीच मंगलबार महाशाखामा सुनलाई पूर्ण रूपमा गाल्दै जर्ती निकालेर जोग्दा 60 किलो 716 ग्राम तौल पाइएको हो। महाशाखाका निर्देशक आचार्यले सुन तस्करी काण्डमा तक्सारमा ल्याउँदा 155 किलो भएको बताएका हुन्। दर्शकबिन यसैबीच सुन तस्करी प्रकरणमा थप 3 जना चिनिया नागरिक पक्राउ परेका छन्। सुन तस्करी प्रकरणमा थप 3 जना नागरिक चिनियाहरू पक्राउ परेका हुन् भने मंगलबार प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोबाट खटिएको टोलीले काठमाडौँबाट 30 लाख रुपियाँ सहित 3 जना चिनिया नागरिकहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा चिनिया नागरिकहरू जोङछ्याङ, झाओ हुई र ताङजिङ रहेको सिआइबी स्रोतले जानकारी दिएको छ। गत साउन 3 मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार कार्यालयबाट जाँचपास भएर बाहिरिएको 1 क्विन्टल सुन राजस्व अनुसन्धान विभागले सीमा मंगलबाट बरामद गरेको थियो। सुन तस्करी प्रकरणमा अहिलेसम्म 22 जनालाई पक्राउ गरेको जानकारी प्राप्त भएको छ। आज मात्रै 3 जना पक्राउ परेका हुन्। उनीहरूसँग 30 लाख रुपियाँ समेत जफत गरिएको बताइएको छ। दर्शक महानुभावहरू यसैबीच यता चिनिया व्यापारीले सामान रोकियो भनेपछि भन्सारसँग कुरा गरेको हुँ भन्दै माओवादी केन्द्रका नेता कृष्ण बहादुर महराले स्पष्टीकरण दिएका छन्। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महराले विद्युतीय चुरोट भेपमा सुन तस्करी प्रकरणमा आरोपित चिनिया नागरिकहरूले भन्सारमा सामान रोकियो भनेपछि भन्सारका अधिकारीहरूसँग कुराकानी गरेको उनले खुलासा गरेका छन्। मंगलबार दाङको घोराईमा पत्रकार सम्मेलन गरी उनले तर आफूलाई भन्सारमा रोकिएको सो सामान सुन भएको थाहा नभएको स्पष्टीकरण दिएका छन्। भेपमा लुकाएर सुन तस्करी प्रकरणमा आरोपित चिनिया व्यापारी लुई डोओजिङ वाङसँग माओवादी नेता महरा र उनका छोरा राहुलसँग पटक पटक संवाद भएको प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले प्रतिवेदनमा दिएको छ। महराले वाङसँग 10-12 वर्षदेखि चिनजान र आउजाउ गरेको भन्दै उनलाई फलफुल व्यापारीको रूपमा चिनेको समेत खुलासा पारेका छन्। उनी फलफुल व्यापारी हुन्। मसँग टेलिफोन वार्ता भएको पनि होइन। मसँग भेटेर उनले हाम्रो फलफुल उनको एकजना साथीले त्यो सुनको कुरै गरेनन्। सुनको स पनि उच्चारण गरेनन्। इलेक्ट्रोनिक चुरोट भेपको सामान आछ भन्सारमा छुटाउन मद्दत गर्नु पर्यो भनेर महराले भनेको उनले बताएका छन्। यसैबीच उनले अगाडि भने मैले के भने केही इलिगल सामान होला भने इलिगल होइन उनले सोधेको बताएका छन्। इलिगल हो भनेर के प्रब्लम हो त्यसकारण मैले भन्सार साथीहरूसँग कुरा गरेर लिगल सामान हो भनेर समस्या के पर्यो कानुनी अनुसार काम गर्नुहोला अथवा के गर्नुपर्छ रोक्नु परे रोक्नु छोड्नु परे छोड्नु लिलाम गर्नुपर्ने लिलाम गर्नु जे गर्नुपर्ने हो कानुन अनुसार यतिको गरिदिनुहोस् भनेर यति भनेको हो कृष्ण बहादुर महराले बताएका छन्। भेपमा राखेर सुन तस्करी प्रकरणको अनुसन्धानपछि सिआइबीले जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा बुझाएको अनुसन्धान प्रतिवेदनमा महरा र उनका छोरा राहुलको नाम उल्लेख गरे पनि उनलाई प्रतिवेदनको लागि प्रतिवादीका बनाइएको थिएन। प्रहरीले महरा र उनको छोराको नाम उल्लेख गर्दा पनि सरकारले उनीहरूमाथि अनुसन्धान गर्न नसकेको भन्दै आलोचना भएको छ। दर्शकबिन यसैबीच नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महराले भेप इलेक्ट्रोनिक सिगरेट मार्फत सुन भित्राइको विषयमा सरकारले गर्ने सबै अनुसन्धानमा सहयोग गर्न आफू तयार रहेको भन्दै यस्तो बताएका छन्। महराले भने अनुसन्धानका लागि बोलाउन भनेको छु, जुनसुकै बोला पनि जान तयार छु भन्दै उनले टिप्पणी गरेका हुन्। दर्शक महानुभावहरू यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पार्टी उपाध्यक्ष कृष्ण बहादुर महरामाथि छानबिन गर्न नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीलाई निर्देशन दिइसकेको बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार सम्पादकहरूसँगको कुराकानीमा प्रधानमन्त्री प्रचण्डले पूर्व सभामुख समेत रहेका उपाध्यक्ष कृष्ण बहादुर महरा र उनका छोरा राहुलमाथि अनुसन्धानको प्रक्रिया अगाडि बढ्न लागेको जानकारी दिएका हुन्। उहाँहरूमाथि पुनः अनुसन्धान हुन्छ, दोषी पाइए मुद्दा चल्छ। प्रधानमन्त्री प्रचण्डले भने कि प्रतिवेदनमा नाम हाल्नु हुँदैन थियो, नाम हालिसकेपछि उनीहरूमाथि पनि अनुसन्धान गर्नुपर्छ भनेर सिआइबीलाई निर्देशन दिइसकेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। भ्रष्टाचार विरुद्ध सरकार निर्मम ढङ्गले लागेकाले पार्टीको नेता भन्दैमा कसैलाई छुट नदिने प्रधानमन्त्री प्रचण्डले स्पष्ट पारेका छन्। पूर्व सभामुख महरा र उनका छोरा राहुलले सुन तस्करीमा अभियुक्तसँग पटक पटक संवाद गरेको पाइएको थियो। 9 किलो सुन रहेको विद्युतीय चुरोट भेप छुटाउन
समेत महराले भन्सारमा फोन गरेको सार्वजनिक भइसकेको छ र उनले स्वीकारोक्ति समेत गरेका छन्। महराले भने अरू नै सामान रोकिएको भनेर चिनिया नागरिकले गुनासो गरेपछि आफूले बुझिदिएको समेत बताएका छन्। दर्शकबिन यसैबीच यता शेरबहादुर देउबा र माधव कुमार नेपालबीच झण्डै 2 घण्टा गोप्य भेटवार्ता भएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालबीच भेटवार्ता भएको हो। उनीहरूबीच झण्डै 2 घण्टा सघन छलफल भएको स्रोतले जानकारी दिएको छ। सर्वोच्च अदालतले ललिता निवास जग्गा प्रकरणमा निर्णयकर्ताहरूलाई समेत छानबिनको दायरामा ल्याउन सरकारको नाममा आदेश जारी गरेपछि अध्यक्ष माधव कुमार नेपाल देउबालाई भेट्न मङ्गलबार बिहान दुम्बराई पुगेका थिए। बैठकमा काङ्ग्रेसका उपसभापति एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का र प्रमुख सचेतक रमेश लेखक सहभागी रहेका थिए। अध्यक्ष नेपालले सभापति देउबासँग सरकारको काम कारबाहीप्रति असन्तुष्टि जनाएका थिए। माओवादी अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले गठबन्धनकै नेताहरूमाथि टार्गेट गरेको भन्दै उनले देउबासँग पनि असन्तुष्टि जनाएको स्रोतको भनाइरहेको छ। उनले माओवादीले एकलौटी रूपमा सरकार सञ्चालन गरिरहेको आरोप समेत लगाएको बुझिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँड पक्राउ गृहमन्त्रीको राजीनामा मागेकै भरमा सांसद सुनिल शर्माको पक्राउ गैर हत्याकाण्डको छानबिन गर्ने लगायत विषयमा गम्भीर रहेको उनीहरूको ठम्मै रहेको थियो। उनले गठबन्धन आबद्ध दलबीच यस विषयमा गम्भीर बहस हुनुपर्ने समेत माग राखेको जानकारी प्राप्त भएको छ। सोमबार साँझ बसेको सत्तारूढ दल गठबन्धनको बैठक पनि यिनै विषयमा केन्द्रित रहेको थियो। प्रधानमन्त्री दाहालले महाधिवक्ता डाक्टर दीनानाथ मणि पोखरेललाई समेत बैठकमा बोलाएर सर्वोच्च अदालतको आदेशको विषयमा सुझाव मागेको स्रोतको भनिरहेको छ। गठबन्धन बैठकमा जनता समाजवादी पार्टीले असन्तुष्टि जनाएका थिए। सरकारको कडा आलोचना गरेपछि प्रधानमन्त्री दाहालले गौर हत्याकाण्ड विषयका छानबिन अगाडि नबढाउने प्रतिबद्धता जनाएका थिए। दर्शकबिन यसैबीच यता हामीलाई झुन्ड्याएर मार्ने योजना थाहा पाएपछि सांसद विघटन गरिदिए भन्दै केपी शर्मा ओलीले अति ठूलो काम गरेको बताएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको वामपन्थी आन्दोलनलाई समाप्त पार्ने योजनालाई रोक्ने आफूले प्रतिनिधि सभाको रोक्नको लागि प्रतिनिधि सभाको विघटन गरेको जिकिर गरेका छन् र उनले आफूले प्रतिनिधि सभा विघटन गरेको अत्यन्तै ठिक गरेको बताएका हुन्। मङ्गलबार नेकपा एमाले बागमती प्रदेश कमिटीको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले यस्तो बताएका हुन्। तत्कालीन समयमा आफूहरूलाई झुन्ड्याएर मार्ने डोरी बनाइएको भन्दै उनले आफूले संसद विघटन गरिदिएर सो डोरी छिनालिदिएको बताएका छन्। प्रतिनिधि सभाको विघटनपछि पार्टीको सदस्यबाटै निकालिएका आफूले सङ्गठन विस्तार र सुदृढ गरेर मजबुत र प्रमुख पार्टीको रूपमा पुनः स्थापित गरी प्रतिनिधि सभामा प्रवेश गरेको केपी शर्मा ओलीले बताएका छन्। प्रतिनिधि सभा विघटन त्यस बेलाको अपरिहार्य भएको उल्लेख गर्दै उनले सो कदम राजनीतिक संवैधानिक र सांसदीय भएको समेत जिकिर गरेका छन्। केपी शर्मा ओलीले माधव कुमार नेपाल वामपन्थी आन्दोलन समाप्त पार्नका लागि हदैसम्म नै गिरेको समेत आरोप लगाएका छन्। नेपालले 2/3 कम्युनिस्ट सरकार ढालेर प्रतिक्रियावादी र दक्षिणपन्थी सरकार बनाउन भोट दिएको समेत उनले सुनाएका छन्। पार्टीका नेता कार्यकर्ताहरूले कहिलेकाहीँ राजनीतिक अलमलमा पर्ने गरेको भन्दै ओलीले त्यसरी अलमलमा नपर्न आग्रह गर्दै नेकपा एमालेमा आउन सबैलाई सूचित गराएका छन्। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गिरिबन्धु टी इस्टेट्सको जग्गा प्रकरणमा पनि अनुसन्धान गर्ने घोषणा गरेका छन्। सम्पादकहरूसँग काठमाडौँमा गरेको छलफलमा उनले ललिता निवास जग्गा प्रकरण भुटानी शरणार्थी प्रकरणमा जस्तै गरेर गिरिबन्धु टी इस्टेट्सको जग्गा प्रकरणमा पनि बिस्तारै छानबिन हुने बताएका छन्। केपी शर्मा ओली नेतृत्वको सरकारले झापा भित्तमोड स्थित गिरिबन्धु टी इस्टेट्सको नाममा रहेको 342 बिघा 19 कट्ठा 12 धुर जग्गा सट्टा भर्ना गर्न दिने गरी भूमि सम्बन्धी ऐनको 8औं संशोधन गरेको थियो। टी स्टेटको जग्गा बहुमूल्य जग्गा बेच्नका लागि कानुन संशोधन गरेको आरोप लाग्दै आएको छ। केपी शर्मा ओलीलाई पनि जेल हाल्ने मनसायले प्रधानमन्त्री प्रचण्डले यो सब गर्न थालेको भन्दै कतिपयले टिप्पणी गरेका छन्। सुशासन, सामाजिक न्याय र समृद्धिलाई प्राथमिकताको काम बनाएको उनले बताउँदै भ्रष्टाचार र सुशासनलाई प्राथमिकता दिने काममा नक्कली शरणार्थी र ललिता निवास जग्गा प्रकरणको बाटो भेटिएका र त्यसमा सरकारले काम गरिरहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताउँदै गिरिबन्धु जग्गा प्रकरणमा बिस्तारै अनुसन्धान सुरु हुने घोषणा समेत गरेको जानकारी प्राप्त भएको छ।
दर्शकबिन यसैबीच यता प्रचण्ड सरकारले दोहोरो चरित्र प्रस्तुत गरेको छ। पीडितसँग कारबाही गर्ने सम्झौता गरेको छ, उता उपेन्द्र यादवसँग केही नगर्ने प्रतिबद्धता जनाएको छ। दर्शकबिन गत 23 साउनमा सरकारले गौर हत्याकाण्ड पीडित सङ्घर्ष समितिसँग 5 बुँदे सम्झौता गरेको हो। उक्त सम्झौताको पहिलो बुँदा घटनाका दोषीहरूलाई तथ्य र प्रमाणका आधारमा कानुनी कारबाही गर्ने उल्लेख गरिएको छ। सम्झौतापछि पीडितले आन्दोलनका सबै कार्यक्रम स्थगित गरेका छन्, तर सरकारले भने सम्झौताको मसी सुक्न नपाउँदै भाका फेर्न थालेको छ। हिजो भएको सत्तारूढ दल गठबन्धनमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गौर हत्याकाण्डमाथि कुनै पनि थप कदम नचाल्न औपचारिक सहमति जनाएको बुझिएको छ। स्मरण के छ भने गौर हत्याकाण्डमा मारिएकाहरू माओवादीकै कार्यकर्ता थिए। उपेन्द्र यादवले नेतृत्व गरेको तत्कालीन मधेसी जनअधिकार फोरमले भारतीयहरूको समेत घुसपेटमा योजनाबद्ध रूपले 27 जना वैश्य कार्यकर्ताको नरसिंह हत्या गरेका थिए। 50 जना भन्दा बढी घाइते भएका थिए। उक्त घटनाका दोषीहरूमाथि आजका दिनसम्म कुनै पनि कारबाही नभएको देखिएको छ। 17 वर्षसम्म पनि न्याय नपाएपछि गौर हत्याकाण्ड पीडितहरूले सङ्घर्ष समिति गठन गरेर साउन 1 गतेदेखि चरणबद्ध आन्दोलन गर्दै आएका थिए। त्यसलाई सम्बोधन गर्दै गृह मन्त्रालयले उनीहरूसँग वार्ता गर्ने गरी सम्झौता गरेको हो। सम्झौतामा गृह मन्त्रालयका सहसचिव तथा प्रवक्ता नारायण प्रसाद भट्टराई र सङ्घर्ष समितिकी संयोजक रूपसागर देवी उपाध्यायले हस्ताक्षर गरेका छन्। तर सरकारको दोहोरो चरित्रका कारण सम्झौता रद्दीको टोकरीमा फालिने अवस्थामा देखिएको छ। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यता भने मानव अधिकार आयोगले सप्तरी घटनाको छानबिन गरी दोषीलाई कारबाही गर्न निर्देशन दिएको छ। मानव अधिकार आयोगले सप्तरीका मानव अधिकार कर्मी तथा पत्रकार मनोहर पोखरेलमाथि प्रहरीले गरेको कुटपिट र दुर्व्यवहारको छानबिन गरी दोषीलाई कारबाहीको माग गरेको छ। मङ्गलबार आयोजनाको विज्ञप्ति जारी गरी घटनाको निष्पक्ष र प्रभावकारी अनुसन्धान गर्न, दोषीहरूलाई कानुनी कारबाही गर्न र मानव अधिकार कर्मी तथा पत्रकारहरूको सुरक्षामा ध्यान दिन समेत आग्रह गरेको छ। सप्तरीका मानव अधिकार कर्मी तथा पत्रकार पोखरेल जिल्ला प्रहरी कार्यालय परिसरमा काम विशेषले गएका बेला प्रहरीले कुटपिट तथा दुर्व्यवहार गरेको थियो। उक्त घटनालाई लिएर पत्रकार र सामाजिक सञ्जाल संस्थानहरूको निरन्तर विरोध प्रदर्शन भइरहेको छ। दर्शकबिन यसैबीच यता झन्डै 32 अङ्कले घटेर सेयर बजार रताम्य भएको छ। सेयर बजार परिसूचक नेप्से आज मङ्गलबार 31.80 अङ्कले घटेर 2045.44 बिन्दुमा झरेको छ। आज म्युचुअल फन्ड बाहेक सबै समूहको सेयर घटेकोमा होटल तथा पर्यटन, जलविद्युत, बिमा र विकास बैङ्क समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। सबैभन्दा धेरै हिमालयन डिस्टिलरीको सेयर 7.5% र 3 स्टार हाइड्रो पावर कम्पनीको सेयर 7% ले ओह्रालो लागेको छ। समग्रमा बजार रतम्य भए पनि आज इमर्जिङ नेपालको सेयर भने सबैभन्दा धेरै 5% ले बढेको छ। आज 278 वटा कम्पनीका 56,03,000 किता सेयर कारोबार भएका छन्। 61,300 पटक भएको कारोबारमा बाट 2,15,73,00,000 रुपियाँको सेयर बजार खरिद बिक्री भएको हो। सबैभन्दा धेरै हिमालयन डिस्टिलरीको 20,55,00,000 रुपियाँको सेयर किनबेच भएको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता केशव स्थापित